summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri. लागि चाहिँ के भन्न चाहन्छु भनेदेखि अब जनशक्ति फाउन्डेसनमा मलाई त्यो के प्रब्लम भएर त्यो म निस्केको यस्तो होइन किनभने सुरुवातै मैले जुन चाहिँ सोसियल काम सुरुवात गरेको थियो त्यो सोसियल काम चाहिँ मैले दादाहरूसँगै मिलेर उहाँहरू नै मलाई सोसियल सिकाउने है सञ्जीत दादा राहुल दादा हुनुहुन्छ उहाँहरूले नै मलाई सिकाउनु भएको थियो र उहाँ नेप इन्डिया फाउन्डेसनबाट नै मैले सुरुवात गरेको थियो अन्त त्यसको बादमा अब बादमा अलिकति केही एउटा केही भएर चाहिँ अब जनशक्ति फाउन्डेसनमा मैले काम गरेँ र अहिले आएर चाहिँ म फेरि अहिले आएर चाहिँ अब यहाँ आफ्नै ठाउँमा नै एउटा समाज सेवा गर्न चाहन्छु र किन नेप इन्डियामा फेरि यहाँ आएर म जोइन भएको भन्दाखेरि चाहिँ खास कारण चाहिँ अब यहाँनिर नेप इन्डियाको अफिस पनि छ माथि के अरे दार्जिलिङमा पनि छ है अनि डुवर्समा नि पहिलादेखि नै टिम पनि छ होइन अन्त प्लस सञ्जीत दादा पनि यहाँकै हुनुहुन्छ प्रेसिडेन्ट है चेयरमेन हाम्रो दादा हुनुहुन्छ उहाँ माथि मापुको हुनुहुन्छ र मलाई काम गर्नु एकदमै सजिलो पर्छ साथै उहाँहरूको अब कसैको मेरो ब्याक सपोर्ट पनि मलाई चाहिएको हुन्छ अनि उहाँहरू यहीँ भएकोले गर्दाखेरि चाहिँ मलाई अब उहाँहरूसँग पहिलादेखि काम गरेकोले हुँदाखेरि पनि मलाई एकदमै सुविस्ता हुन्छ साथै अब मैले अब यहाँनिर समाज सेवा नेप इन्डिया अफिस किन हुनैपर्छ भनेर अब चाँडोभन्दा चाँडो हामीले अर्को महिनाभित्रमा चाहिँ हामीले यहाँनिर नेप इन्डिया फाउन्डेसनको अफिस पनि ओपनिङ गर्न गइराखेको छौँ है अनि धेरै कामहरू यहाँनिर गर्नु छ अनि अब डुवर्समा अब धेरै कुरोहरू छ अब धेरै घटनाहरू पनि घटिरहेको छ अनि जति अब म अहिले यहाँनिर आएर बेङ्गलोरदेखि यहाँनिर आएर काम मतलब काम गरेको र धेरै ठाउँमा गएर मैले अब्जर्भ पनि गरेँ है धेरै ठाउँतिर पुगेँ अनि यहाँनिर चाहिँ धेरै नै एउटा एनजिओको जरुरत परेको जस्तो मलाई महसुस भयो र उहाँ दादाहरूसँग मैले कुरा गरेँ एकदम दादाहरू पनि म आउँदैछ भनेर उहाँले एकदमै खुसी हुनुभयो है अब आउने दिनमा चाहिँ अब म राम्रोसँगले एउटा राम्रो चाँडोभन्दा चाँडो राम्रो टिम पनि गठन गर्नेवाला छु र एकदम भव्य तरिकाले हाम्रो मान्छेको बिचमा चाहिँ काम गर्नेछु धन्यवाद सबैलाई सबैलाई तपाईँहरूलाई केही पनि तपाईँहरूको गुनासो विचारहरू छ भने तपाईँले पोख्न सक्नुहुन्छ र हामीले काम गरेर चाहिँ एउटा प्लेटफर्म हो यो एउटा प्लेटफर्ममा हामीले स्पेसली नर्थ बेङ्गालको लागि हामीले काम गरिरहेको छौँ सञ्जीत सर जो बेङ्गलोरमा एज अ प्रेसिडेन्ट उहाँले काम गरिराख्नु भएको छ आउने दिनहरूमा हाम्रो एउटा आफ्नो भिजन छ उद्देश्य छ लक्ष्य छ हाम्रो गोल छ त्यो बिचमा बसेर हामी नर्थ बेङ्गालको बिचमा हामीले काम गर्नेछौँ आज डुवर्समा बहिनी आउनुभएको छ एकदमै खुसी छौँ हामी सम्पूर्ण टिम मलाई आशा छ उहाँहरूलाई मैले अलरेडी भनिसकेको छु यो विषयमा र उहाँ सबैजना सोच राखेको छौँ आज हामी खुसीको साथमा एज अ प्रेसिडेन्ट एज अ म चेयरमेन अर्गनाइजेसन्सको मैले आज हाम्रो लक्ष्मी बहिनी नेप इन्डिया फाउन्डेसनमा आज अफिसियल्ली हामीले उहाँलाई यो इलाकामा जिम्मेवारी दिएर अगाडि ल्याएका छौँ उहाँले आशा छ आउने दिनहरूमा हामीले जनताको हितको लागि हाम्रो समुदायको बिचमा बसेर हामीले अझै प्रबल कामहरू गर्न सक्छौँ भन्ने मैले आशा राखेको छु यसको साथै आज बहिनीलाई हामीले सानोबडे टोकन अफ लभ एउटा उहाँलाई खदा माला गरेर उहाँलाई सम्मान र इज्जतको साथमा संस्थामा हामी स्वागत गर्नेछौँ अनि सम्पूर्ण नेप इन्डिया फाउन्डेसन दार्जिलिङ सम्पूर्ण नेप इन्डिया फाउन्डेसन बेङ्गलोर नेप इन्डिया फाउन्डेसन खरसाङ कालिम्पोङ जति पनि छ सबैको तर्फबाट म एज अ चेयरम्यान उहाँलाई हाम्रो संस्थामा स्वागत गर्दछु र आउने दिनहरूमा अझै जोसपूर्ण हाम्रो समुदायको बिचमा हामी काम गर्छौँ भन्ने मैले आशा पनि राखेको छु ल बहिनीलाई मेरो तर्फबाट स्वागत र यो यो सानोबाट टोकन अफ लभ हाम्रोबाट संस्थाको तर्फबाट यहाँ अन्त हाम्रो भाइ हाम्रो छिरिङ भाइ पनि यहाँनिर मसँगै हुनुहुन्छ उहाँ मङ्पुदेखि हुनुहुन्छ मङ्पुलाई रिप्रेजेन्ट गरेर उहाँ यहाँ आउनु भएको छ उहाँको तर्फबाट पनि दुई शब्द र बहिनीलाई एउटा खदामाला गरिदियोस् भन्ने आग्रह सबैलाई नमस्कार नमस्कार हामी अब दादाले धेरै कुरा भनिहाल्नु भयो म ज्यादा लामो यसलाई तन्काएर लामो लादिनँ किनभने अब मैले तपाईँलाई अस्ति नै भनिहालेँ अब मान्छेले अहिले ज्यादा लामो सम्भाषण भाषण रुचाउन चाहँदैन तर अब मलाई चाहिँ
लक्ष्मी नाना लक्ष्मी घिसिङ जी चाहिँ नाना हुनुहुन्छ जो एउटा अब सक्रिय सोसियल वर्कर हुनुहुन्छ र उहाँले हाम्रो आफ्नो गोर्खा जातिको यहाँ जति पनि मर्म छ जति पनि पीडा छ जति पनि दुःख छ उहाँलाई सुनिदिने एउटा कान भएर एउटा स्रोत भएर नेप इन्डियालाई सपोर्ट गर्दै उहाँले जुन चाहिँ एउटा भार लिनुहुँदैछ उहाँको लागि उहाँलाई अग्रिम बधाई तथा शुभकामना चक्रधरी यो सानो मेरो माया मेरो प्यारो नानालाई नमस्ते सबैलाई विशेष पहिला त म नेप इन्डिया फाउन्डेसनका चेयरम्यान राहुल दादा अनि साथै सञ्जीव दादा जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु उहाँले फेरि एकपल्ट मलाई नेप इन्डियामा जोडिएर काम गर्ने मौका दिनुभएको छ र साथै अब कतिजनाले सोच्नुहुन्छ होला पहिला नेप इन्डियामा थियो फेरि जनशक्ति फाउन्डेसनमा आयो अनि त्यसको बादमा नेप सबैलाई नमस्कार नमस्कार विशेष हामी यहाँनिर पत्थरझोडामा आएका छौँ नेप इन्डियाको अर्गनाइजेसनको टिमद्वारा र आजको विशेष कार्यक्रममा यहाँनिर केही ठुलो कार्यक्रम त छैन तर पनि हामीले विगतको कयौँ दिनदेखि लिएर यो क्षेत्रमा काम गरिरहेका छौँ अझै थुप्रै समस्याहरू छ अझै थुप्रै हाम्रो खाँचो र अभावहरू छ यहाँनिर सो त्यसले हाम्रो संस्थाको तर्फबाट हामीले एउटा यहाँनिर यस्तो व्यक्तिलाई खोजिरहेको थियौँ जसले डुअर्स एरियामा डुअर्समा भएको चारैपट्टिको एरियामा सही ढङ्गले एउटा भिजन र मिसन लिएर काम गरोस् भन्ने उद्देश्यले हामीले एउटा प्रतिनिधिलाई विगतको कयौँ सालदेखिको लिएर खोजिरहेका थियौँ हुन त यहाँ थुप्रै हाम्रो टिमहरू पहिलादेखि नै छन् उहाँहरूले पनि एकदम काम गरेर आइरहेकै छ उहाँहरूलाई काम गरेको छैन भन्ने कुरो होइन तर हाम्रो भिजन र मिसनसँग जोडिएर एकबद्ध भएर नम्र मासु भएर काम गर्ने एउटा प्रतिनिधिको खोजमा हामी थियौँ तर अहिले हामीसँग नेप इन्डियामै जोडिएर नेप इन्डियामै लामो समयदेखिको लिएर जोडिएर हामीसँगै काम गरेर स्पेसली मसँगै काम गरेर आएको हाम्रो लक्ष्मी बहिनी उहाँले यहाँ आएर अहिले थुप्रै उहाँले कामहरू गरिरहेको छ उहाँलाई पनि एउटा काँध र एउटा सहाराको जरुरत छ उहाँलाई पनि एउटा सपोर्ट र एउटा प्लेटफर्मको जरुरत छ किनकि यहाँको समस्या हामीले बाहिर गएर कुनै जति नै काम गरे तापनि यहाँ डुअर्सभित्रको समस्या हाम्रो पहाडको समस्या अर्कै तरिकाको छ सो त्यसमा उहाँले हाम्रो बहिनीले लक्ष्मी बहिनीले विगतको कयौँ वर्षदेखिको लिएर यो क्षेत्रमा काम गरिरहेको छ त्यसले आज लक्ष्मी बहिनीले पहिला हामीसँगै काम गरेकोले हुनाले गर्दाखेरि फेरि हामी दुईजनै यो भेकमा काम गर्दै गर्दाखेरि भेटाभेट भएको कारणले गर्दाखेरि हाम्रो मिसन र भिजन हाम्रो उद्देश्य र हाम्रो जिम्मेवारी एउटै भएको कारणले गर्दाखेरि लो हामी मिलेरै यहाँनिर काम गर्नुपर्छ अझै ठुलो रूपमा काम गर्नुपर्छ अझै ठुलो रूपमा हाम्रो मान्छेको समस्याको बिचमा काम गर्नुपर्छ भन्ने हेतुले आज बहिनी हामीसँग संलग्न हुनुको लागि आइरहेको छ एकदम खुसी छौँ हामी समस्त नेप इन्डिया परिवार खुसी छौँ हामी बहिनीको यो आगमनको लागि र हामी एउटै भएर आउने दिनहरूमा यो क्षेत्रहरूमा स्पेसली डुअर्सको एरियाहरूमा ठुल्ठुलो अझै गर्नुपर्ने कामहरू अझै गर्नुपर्ने कर्तव्यहरू जिम्मेवारीहरू छन् कयौँ छन्